मरेको भोलिपल्ट बत्ती लिएर तेल लिएर बत्ती बाल्न जान्छन्। अलिकति सानो बत्ती बाल्नुन्जेल यो बुढियाले कति बत्ती बालिरहे पैसा तिर्नुपर्छ भने थाहा छैन भनेको पनि मैले सुने। त्यसरी होइन, बुढाबुढी आमाहरूलाई सानो 0 वार भए पनि बत्ती बालिदिउँ। यो आमाहरूलाई चाहिँ पानी धारा जति पानी चलिरहे पनि त्यो खेर नजाने गरेर भाँडो थापिदिउँ। यो किन्नु पर्ने पानी कति गरिरहेको यो बुढियाले भनेर नभन्नु। कसैले पनि धरती देखाउने आमा बाबालाई माया गर्न कुनै गाह्रो छैन, कति गाह्रो छैन। आफ्नो नखाएर पाचन तेल मर्के भनेर कति माया गरेर हुर्काएको। त्यस्तो छोराछोरीले जे पाए त्यो बोल्दाखेरि दुःख लाग्छ। त्यस्तो नगरोस् कसैले पनि। आफ्नो धरती देखाउने आमा बाबाले सबैले माया गरोस्। जे चिज आफूले खाएको छ बारी चुरी खाउँ, आमाहरू यति छ यो मात्रै खाउँ भनेर त्यति भन्न पनि गाह्रो हुन्छ। कुन चाहिँ आमाले चाहिँ बाउले चाहिँ मलाई यही चाहियो भन्दैन नि। आफ्नो छोराछोरीले आज मेरो छोराको कमाइ छैन, गुन्द्रो भात भए पनि मिठो गरेर खाउँ भन्ने बाबा मम्मीलाई माया गर्नलाई गाह्रो हुन्छ। त्यस्तो नहोस्। यो छोराछोरी भनेको यस्तो गरेर हुर्काएको छोराछोरीले नहेर्दाखेरि दुःख लाग्दैन? फेरि दुःख लाग्छ। त्यस्तो नहोस्, कसैले पनि नगरोस्। केही गाह्रो छैन। प्रेमिकाले जस्तै माया गरौँ न आमा बाबालाई। मलाई चाहिँ त्यही भन्नु छ। त्यस्तै माया गरिदियो भने यो धरतीमा कुनै आश्रमै चाहिँदैन।